आइगाइस के छ खबर है आज चाहिँ यो ट्राइपोड अनि क्यामेरा ब्यागहरु लिएर चाहिँ हामी चाहिँ माथि बोर्डिङ गर्न जान लागेको माथि एउटा सानो ताल छ हैन खासै ठुलो पनि होइन अनि धेरै फरक त्यो चराहरु पनि हुन्छ सबै एउटै खाले हुन्छ है त्यही पनि अब बिगिनर हो हैन ट्राई गरौँ भनेर हैन अनि आज छुट्टीको दिन के कस्तो हुन्छ भनेर यसो टाइम पास पनि हुन्छ सो गाइस अब त मैले क्यामेराहरु निकाल्न लागिरहेको छु हैन आज चाहिँ हामीसँग कुन युज गर्ने 60 युज गरौँ है 60 मार्क आए सो वी गन युज 60 मार्क आए हैन अनि 70 रुपैयाँ चाहिँ यूएसएमा आईएस लेन्स हो हैन मार्क 1 वाला सो कता छ है 60 here we go so 60 मार्क आए हैन 70 रुपैयाँ युज गर्न गइरहेछ पुस्नुपर्ने थियो तर ठिक छ पर्जल कस्तो फिल भइरहेछ जाडो फिल भइरहेछ ए पानी चाहिँ टोटली जमेको छ हैन र फाइनली सेट भइसक्यो हैन सेट भइसक्यो अब चाहिँ हामी यता बसेर खिचौँ हैन ओके जाउँ कस्तो हुन्छ है ओके लेट्स गो सो गाइस अब चाहिँ म अलरेडी हो हैन अब कस्तो छ भन्दाखेरि यहाँ चाहिँ यो एरिया छ नि यो एरियाबाट भित्र पस्न चाहिँ पाइन्न क्या हैन सो अब जे छ ठिकै छ एकदिन पस्दियो हैन राजन ओके के भन्छौ पस्दियौ म त ओके हो चाहिँ नपस हैन तिमी चाहिँ नपस म पस्छु हैन जो होगा दिखा जाएगा क्या हैन फाइनली रेडी भइसक्यो हैन है यो क्यामेरा नभएर अरू त बोल्नु धरे केही भएन क्यामेरा नभएर अर्को ठाउँमा गएर हानौँ है कस्तो आउँछ मैले अलिअलि फोटो क्याप्चर गरेँ होइन मोमेन्टहरू होइन चराहरू उडेर गएको त्यही पनि हेरौँ कस्तो आएको छ अहिले रिजल्टमा थाहा हुन्छ होइन सो पस्ने नपाइने ठाउँमा पनि पस्यो हामी होइन बोल्दा घरिघरि उस हुन्छ क्या कन्फ्युज हुन्छ म प्रायः इङ्ग्लिस बोलिराख्ने मान्छे अनि मान्छेहरूले मेरो इङ्ग्लिस बुझ्दैनन् कि भनेर म नेपालीमा बोल्दा चाहिँ अलिअलि कन्फ्युज हुन्छु क्या होइन तर क्या अरे बानी हुन्छ त्यो यसरी को बोल्थ्यो अरे अनि क्या अरे को बोल्थ्यो क्या त्यस्तो भइन्छ क्या सो ठिकै छ भनौँ होइन डडाङ टुडुङ हानिदिने हो होइन जस्तो सुकै आउँछ फोटोहरू सजेसन राम्रै आउँछ होइन हामीले खिचेपछि नराम्रो त कुरै हुन्न त्यही पनि जाउँ ठिकै छ फेरि पारिहाल्नु कहाँ है पारिहाल्ने ठाउँमा होला क्या तर होला चक्कर हानौँ न एक चक्कर हानौँ जेसुकै होला ठिक छ ल अहिले अब एउटा दुइटा मान्छेहरू यतिकै नयाँ भिडियो त्यही भिडियो अब कस्तो हुन्छ है यत्रो आइसकेपछि अब यत्रो आइसकेर नेपालतिर अलिअलि देखाउनै पऱ्यो होइन अब युके आएको अलिअलि आइसक्यो अब दिनै पऱ्यो नेपालतिर दिनै पऱ्यो क्या होइन पनि एउटा दुइटा फोटो खिच्यौँ होइन के छ अरे क्यानाडा आएको कि युके आएको थाहा हुन्न ल ट्याक्क पल्सर राजन बस्छन् म खिचिदिन्छु होइन राजनले उताबाट अब चाहिँ हामी आफ्नो फोटो खिच्नु गइरहेछौँ आफ्नो फोटो नि त खिच्नु पऱ्यो नि त कहाँ अर्को मात्र खिचेर हुन्छ
हेलो गाइज है फाइनल्ली हामी चाहिँ हिँड्दैछौँ र एक्जिट त अगाडि पुगिसक्यो होइन बिर्सी रिजल्ट पनि हेरौँ कस्तो हुन्छ होइन र चिसो एकदम छ होइन पन्जा नि खुल्यो होइन पन्जाले गर्दा रेकर्ड नि केही गर्नु मिल्दैन त्यही भएर मैले पन्जा खोल्दै होइन लास्ट चिसो भएर आएको छ होइन लेट्स सी हजुर सर ट्याङ्को रोजर साह्रै गाह्रो छ फोटो खिच्न होइन चिसो कतिको भइरहेछ हजुर चिसो कतिको भइरहेछ त्यसो त वाइल्ड भइरहेको छ तर मैले यसरी एउटा चाहिँ फ्रेमिङ त्यो हिउँको फ्रेमिङ निकाल्न खोजेको होइन आएन कि अलिक गाह्रो भयो क्या अगाडि चाहिँ मैले फसिन्छ भन्दाखेरि है अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो ऱ्यान्डमली हिँड्न आउँछौँ होइन कतै कोही स्ट्रेन्जरहरूको पोर्ट्रेट हान्नु पायो भने हानौँला सोधेर होइन सोध्नु त परिहाल्यो सोधेर कोही स्ट्रेन्जरको हान्नु पायो भने हानौँला दामी रमाइलो हुन्छ क्या त्यसमा झन् रमाइलो हुन्छ त्यही हुन्छ ल फोटो म सोध्छु ओके Can I take a picture of you? Can I take a picture of you? Your picture. Can I? I'll come there. अहिले चाहिँ सुन्नु भएन होइन Oh no, I don't like pictures. Your dog? You can take a picture of my dog, yeah. Hello. I don't like I don't like being photographed. Hello. ओके इन्टरनेटमा इन भयो अब चाहिँ हामीले लगभग भ्याइयो होइन टाइम पनि भइसक्यो अलिअलि फोटोहरू चाहिँ खिच्यो होइन अब कस्तो खिच्यो अब अहिले हेर्नुलाई होइन खिच्न त राम्रै खिचिएको छ है ट्राई गरे हो यताउति भयो अनि त्यस्तै हो यी अब अक्रम पक्रम भनेर जस्तो यहाँ एउटातिर फोटो खिच्न भएको अनि हामीलाई ओके भिडियोलाई इन गरिदिउँ होइन ल फोटोहरू राम्रो लाग्यो भने के भन्थ्यो लाइक सेयर सब्सक्राइब डाङडुङ होइन बडाङ बुडुङ हानिदिनु माया गरिदिनु होइन त्यही भनेर के भनौँ खोइ बाई